आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण अग्रज पत्रकारहरू, सम्पूर्ण पत्रकार साथीहरू र ज जसले देशबाट सम्पूर्ण शाखाबाट मेरा लागि आन्दोलनको आयोजना गर्नुभयो, मेरा लागि दबावमूलक कार्यक्रमहरू गरिदिनु भयो, उहाँहरूप्रति म मनदेखि हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मलाई पनि लाग्ने गर्थ्यो कहिलेकाहीँ कस्तो रेली गरे होला, कस्तो सडक रोकिया होला, कस्तो ढुङ्गा हान्या होला। वास्तवमा त्यो पीडा त त्यहाँ पुगेपछि थाहा हुँदो रहेछ, किनभने मैले यहाँबाट गइरहँदा एउटा सत्यको झोला मात्रै बोकेर गएको थिएँ, त्यहाँ मलाई नाङ्गै बाँधियो। यो पक्राउ परे, म खुइगते पक्राउ परे, तर त्यसको अलिअलि झलक जिल्ला प्रहरी कार्यालयले मलाई 28 गते रिपोर्टिङको क्रममा गइरहँदा ताका एसपी ओम बहादुर राणाले झलक दिएको मलाई फिल हुन्छ। म रिपोर्टिङका क्रममा गइरहँदा मिटर ग्यास सम्बन्धी मैले समाचार देखेको थिएँ, त्यो बेलामा मैले उहाँसँग तपाईँको आधिकारिक बाइक दिनु न मलाई भनेर भन्दा उहाँले मलाई भन्नुभएको थियो, मसँगै मेरा साथी तान्डव न्युजकै माता भूषाल पनि हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो, अर्जुनजी तपाईँले लेख्दाखेरि अरू त्यो अर्को पक्षलाई पनि सोधिदिने गर्नु न। मैले बुझिसकेँ त्यो को व्यक्ति हो भन्ने कुरा, अनि मैले भने त्यति कुरा त तपाईँले भन्नुपर्छ एसपी साहब, त्यति त मैले गरिहाल्छु नि। तपाईँले बतासको कुरा गर्नुभयो होला, फोन उठाउँदा पनि फोन त्यत्रो हान्दा पनि उठाउनु भएन, म्यासेज गरेको छु, त्यहाँ पछि पनि एकपटक फोन गरेको छु, मैले समाचारमा 3 पटक उल्लेख गरेको छु, तर वास्तवमा 3 पटक रेगुलर फोन गरेको छु, त्यहाँ पछि एसएमएस गरेको छु, त्यहाँ पछि फेरि फोन गरेको छु, 4 पटक फोन गरेको छु भनेर भन्दा उहाँले ठिकै हो भन्नुभयो। अनि मलाई कस्तो कस्तो लाग्यो, मैले यो कुरा माधवसँग सेयर गरेँ, किनभने 6 सेन्सले काम गरेँ जस्तो फिल भयो, कस्तो कस्तो फिल भइरहेको थियो त्यो दिनदेखि। अनि 2 गतेको दिन म यसो व्यक्तिगत कामले घरमा गएको थिएँ, त्यो बेला मलाई 8 बजे फोन आयो जिल्ला प्रहरी कार्यालयबाट, मुद्दा इन्सपेक्टरले फोन हान्नु भएको रहेछ। त्यहाँपछि मलाई अर्जुनजी भेट्नुपर्ने एउटा काम छ भन्नुभयो, के काम हो सर, म फोनबाटै गरौँला, किनभने एउटा केस सम्बन्धित त्यही पीडितहरू आइराख्नु भएको थियो भन्ने कुरा थियो पहिला, त्यही होला भनेर मैले अरू कुरा गरिनँ, आफ्नो भेटेर कुरा गर्नुपर्ने भन्नुभयो। त्यहाँपछि त म सरासर गएँ 9 बजीतिर, किनभने त्यो उहाँले बोलाउने यस्तो यो पहिलोपटक भनेको थिएन मलाई, फेरि तपाईँलाई थाहा छ म जाने आउने रिपोर्टिङ क्रममा भेटघाट भइरहन्थ्यो। त्यहाँपछि म गएँ अनि इन्सपेक्टर साहब हुनुहुँदो रहेछ, फोन हालेँ, तपाईँले भेट्न बोलाउनु हुन्थ्यो, तपाईँको कार्यकक्षमा छु म भनेपछि उहाँले मलाई ठिक छ किलुटु सरलाई डिएसपी सरलाई सम्पर्क गर्नु न भन्नुभयो उहाँले। मैले डिएसपी सरलाई सम्पर्क गरेँ, माथि गएँ, म र विजय लम्साल गएका थियौँ, त्यहाँपछि म बसेँ अनि उहाँले ठिक छ होइन त भन्नुभयो, तर उहाँको जुन एक्सप्रेसन थियो, जुन बोडी ल्याङ्ग्वेज थियो, केही न केही बिताउनु छ भन्ने मैले सोचेकै थिएँ। त्यहाँपछि बस्नु बस्नु भन्नुभयो, के काम हो र सर, किन बोलाउनु भयो भनेर, तर उहाँले केही भन्नुभएन। त्यहाँपछि उहाँले तपाईँलाई साइबर क्राइम सम्बन्धी धेरै ढिलो साइबर क्राइम सम्बन्धी मुद्दा परेछ भन्नु, ए हो सर, पकडा पुर्जी आदेश साहब पनि आएको छ भन्नुभयो, ए हो सर, खोइ के सम्बन्धी रहेछ, व्यक्तिगत रहेछ कि मिडियालाई रहेछ भने, अहिले थाहा भइहाल्छ नि भन्नुभयो उहाँको त्यो बोल्ने तरिका। त्यहाँपछि मैले त्यही बस्दा बस्दै विजयलाई भनेको छु, अब यहाँ चाहिँ गठिलो व्यवहार भने देखिनँ विजय, यस्तो मेरो लाइफमै कहिले प्रहरीले यसरी बोलेको छैन। तुरुन्त पत्रकार महासङ्घ अध्यक्ष, केन्द्रीय सदस्य र त्रिभुवन दाई लगायत मलाई फोन हाल्नु है भनेको थिएँ, किनभने मेरो मोबाइल कति बेला कस्तो भन्ने नि मलाई त्यो काम गरिसकेको थियो मेरो दिमागले। त्यहाँपछि विजय बाहिर निक्लियो अनि मैले कुरा गरेँ, अनि त्यहाँपछि मलाई कम्तीमा 15-20 मिनटपछि बल्ल त्यो पक्राउ पर्सी यस्तो हो भनेर देखाउनु भयो, ल्याउनु भयो, अनि मैले भने मलाई त्यसरी अदालतबाटै आएको आदेश हो भन्नुभयो, त्यसमा त म के अरे प्रतिवादी अनि बाधीको त भन्दा पनि भन्नु भएन, अनेक हुनसक्छ, पहिला पनि विगतमा धेरै क्षमता लिएको झोकै हुनसक्छ। त्यहाँपछि मैले अनि त्यो हेरेपछि आज जानुपर्छ, तुरुन्तै आज जानुपर्छ, ल केटा ढ्याङ्ग्रो गाडी खोज भन्नुभयो उहाँले, आफ्नो त्यहाँ माता आत्का प्रहरीलाई ल केटा लैजानुपर्छ ढ्याङ्ग्रो गाडी खोज भन्नुभएको छ। त्यहाँपछि विजयले गाडीमा किन हामी खोज्छौँ गाडी, प्लेनमा जाने भनेर विजय निस्क्यो त्यहाँबाट, उसकै रवाब देखेपछि त्यहाँपछि मलाई अहिले जानुपर्छ, तुरुन्तै जानुपर्छ
आउँछ भनेपछि मैले के अरे हाम्रो अध्यक्ष जिउलाई फोन हालेँ, उहाँले के भने त म बुझ्छु भन्नुभयो। त्यहाँपछि मलाई अर्को कक्षमा लग्यो एसपी साहबसँग, अनि एसपी साहब तिमी लगेपछि विजयलाई स्केप गर्न उताबाट घुमाएर यताबाट घुमाएर यत्रो त छ नि जिल्ला प्रहरीले यताबाट घुमाएर उताबाट घुमाएर त्यहीँबाट सुरु भयो तिनीहरूको त्यो टचर दिने तरिका। त्यो त मैले बुझिरहेको थिएँ, अनि आएर मलाई एउटा कक्षमा राखेर तपाईँ तुरुन्त अहिले जानुपर्छ। मैले भने अदालतमा मलाई कसरी डाइरेक्ट अदालत थ्रु तपाईँले कसरी प्रभाव बुझी जारी गर्नु मिल्छ यो पनि भनेको छ। प्रेस काउन्सिललाई म डकुमेन्ट्स पठाउँछु, तपाईँको फोन आएपछि दिपेन दाईको फोन आएपछि मैले प्रेस काउन्सिललाई डकुमेन्ट फरवर्ड गर्छु, मेरो दर्ता हुनु मिडिया हो विद्युतीय ऐन लाग्दैन त्यतिसम्म थाहा छ मलाई, मैले भनेको छु डिएसपीलाई हुँदैन कि हुँदैन भर्खर कि भनेपछि अनि रामेश्वर सरलाई फोन गरेँ, रामेश्वर सर आउनुभयो तत्कालै आएपछि, अनि मलाई त्यो दुई घन्टा पनि टाइम दिनु मन उहाँले एटलिस्ट फ्रेन्च काउन्सिलको लागि तयारले कुरा गरेको भए मैले कुरा गर्ने मौका पाएको भए मलाई केन्द्र लाँदैन थियो, किनभने त्यसको पूर्ण जिम्मा नैतिक जिम्मा प्रेस काउन्सिलले लिन्थ्यो। तर त्यो वातावरणै भएन, अनि अलिअलि अलिअलि त्यस्तो भएपछि अब कहिले नपरा मान्छे डर मलाई के मानेको थिएन भने मलाई यस्तो हुन्छ उस्तो हुन्छ मलाई कति पनि डर थिएन, र मेरो समाचारप्रति आजको दिनमा पनि पूर्ण विश्वास छ, मैले कुनै पनि दायाँ दायाँ गरेको छैन, यहाँले पढ्नु भएको छ पुरै अङ्ग पुराएर लेखेको समाचारले। यो समाचार मात्रै होइन मेरो पत्रकारिता एक दशक भयो तपाईँले देख्दै आउनुभएको छ पढ्दै आउनुभएको छ, कुनै पनि सञ्चारमा म चुकेको छैन। त्यहाँपछि त्यति भएपछि तत्कालै जानुपर्छ भनेर दबाब आएपछि रामकृष्ण सर पुग्नुभयो, रामकृष्ण सर पुगेपछि अलि लचकता छन् डिएसपीले देखाएको होला, त्यही पनि जानै पर्छ भन्नुभएको छ, मैले आज जान्न भनेको छु, अनि चार दिन अगाडिको पकडा पुर्सी डाइरेक्ट त्यही दिनमा ल्याएर त्यही पनि बोलाउने तरिका थियो। हो म अभियुक्त लागेको मान्छे हो, मलाई आरोप लागेको म अपराधी त होइन नि त, तर त्यो बोलाउने तरिका त्यो गर्ने व्यवहार जिल्ला प्रहरी कार्यालयले सच्याउनुपर्छ। हुन त विगतका केही रिसिभी होला त्यतातिर म गइनँ, किनभने पटक पटक जिल्ला प्रहरी कार्यालयका विरुद्ध लेखेको छु, तर मलाई यस्तो भन्छ सर्वसाधारणलाई के गर्छ होला जिल्ला प्रहरी कार्यालय कास्कीले। त्यहाँपछि रामकृष्ण सर पुगेपछि अनि अलिकति लचकता भएर बोल्नुभयो, त्यहाँपछि सरकै गाडीमा लाने बेला भने त्यहाँ उनीहरूले नसकेर उनीहरूलाई थाहा छ म इमान्दार पूर्व पत्रकारिता गर्छु भनेर, नत्र यिनीहरूले यहाँ पनि हत्कडी लाउँथे र नेक्ने काम चाहिँ यहाँ पनि हुन्थ्यो, किनभने सेटिङ यहाँ पनि सब केन्द्रबाट मिलाइएको सेटिङ हो र यहाँ पनि बकाइदियो हाम्रा प्रहरीलाई थाहा छ। त्यहाँपछि रामकृष्ण सर हस्पिटल गएर आएपछि तत्कालै मलाई प्लेनमा लग्यो, प्लेनमा लगेपछि मलाई के भनिएको थियो भने आजको आजै छोड्छ, हुन पनि यस्ता अब घटनाहरूमा प्राय अब आरोप लाग्दा व्यक्ति त्यस्तो भाग्ने खाले अथवा पटकै रहेनछ भने त्यस्ता व्यक्तिलाई प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्नै पर्छ भन्ने थिएन, त्यो मैले बुझेको थिएँ, त्यही सोचेको पनि थिएँ मैले, र भइहाल्यो भने के गर्ने पनि भन्ने सोचेको थिएँ। लग्यो त्यो दिनमा लगेपछि त्यहाँ पुग्न साथ म पुग्न अघि नै मेरो साथी सुरेश प्याकेट पनि त्यहीँ हुनुहुन्थ्यो लगायत एक दुईजना साथीहरू, त्यहाँपछि महासङ्घ पनि आउनुभयो, महासचिव आउनुभएको थियो रमेश दाई आउनुभएको थियो महासचिव, त्यहाँपछि कुरा गर्नुभयो उहाँले गणेश दाई लगायतको बसेर कुरा गरेपछि आज पत्रकार महासङ्घको रोबरमा छोड्नुहोस्, एउटा पत्रकारलाई यतिकै समातेर थुन्ने काम नगर्नुहोस्, यसले म्यासेज राम्रो जाँदैन भनेपछि मलाई त्यो दिन रिहा गरियो, भोलिपल्ट 10 बजे हाजिर गर्ने शर्तमा। त्यहाँपछि म गएँ अनि मैले सामान्य सोचेँ अब यस्तै होला, अब सामान्य सोचेको छ अब महासङ्घ रोबरमा छ, प्रेस काउन्सिलमा दर्ता भएको संस्था प्रेस काउन्सिल छ महासङ्घ छ किनै गर्ला भन्ने छाती ठुलै थियो मेरो। त्यहाँपछि भोलिपल्ट ल्याइयो, ल्याएको दिन मलाई त्यो लादाको दिनमा पनि मलाई हत्कडी लागिएको हो, थुनाभित्र हाल्ने प्रयास पनि भएको हो, त्यो त्यति महासङ्घले रोबरमा बस्दा बस्दै पनि अघिल्लो पहिलो दिनमा मलाई त्यहाँ थुनाभित्र हाल्नलाई त्यहाँ ठेका हिरासत अगाडि त्यहाँ सामानहरू बुझाउने जुन कक्ष हुन्छ त्यहाँनिर सामान बुझाउँदै थिएँ, मेरो सबै कुरा खोल्यो, यो मुद्राका कारण मात्रै हो नत्र मलाई छिराइसकेको थिएँ भित्र, यो खोल्नै नसकेपछि सुरेन्द्र प्याकेटले टाढाबाट देखेपछि तुरुन्तै दौडेर आउनुभयो, तपाईँले थुन्न पाउनु न हामीले पत्र ल्याउँदैछौँ भनेपछि ल्याउनुहोस् त पत्रकार के अरे पत्र नत्र भने भर्खरै जाकिन्छ भन्ने शब्द आयो। त्यहाँपछि नत्र भने दुई घन्टा भने मलाई भित्र छिराउँदै भित्रबाट थुनाहरूले हुटिङ गर्दै थिएँ, अर्को साथी थपियो भन्दै म एकदम अमिलो भयो, लेखेँ बाटो त केही पनि होइन मैले व्यक्तिगत कारणले होइन, न त मेरो परिवार न त मेरो साथीका लागि गएको थिएँ, नितान्त पत्रकार हो म, लेखेकै कारणले मलाई
त्यस्तो गरिएको थियो मन कुडिदै आएको थियो त्यहाँ भोलिपल्टमा हाजिर गरेपछि त्यहाँपछि मलाई दुईवटा प्रहरी खटाइयो पिसाब फेर्न जाँदा सिआइबी को त्यो उसमा त्यो झ्यालबाट न भाग्न मिल्छ न केही गर्न मिल्छ भित्रै माथि मान्छे उभिन्थ्यो पिसाबले झर्दैन मेरो ठुलो ठुलो हेरेर बस्थेन पीडा त हुन्थ्यो त्यो मानसिक पीडा हो क्या अब फेरि कतिपल्ट जाने थर्काइहाल्छ यहाँ यस्तो भएन यहाँ त मैले गेटमा बसेका प्रहरी जवानदेखि लिएर अधिकृतसम्मलाई समान व्यवहार गर्छु तर त्यहाँ गरेको व्यवहारले कता कता मन चाहिँ पोल्यो पटक पटक कति जानु खाने काम पनि टाइममा छैन त्यो छिराउने दिनमा त मैले सबैभन्दा पहिलो प्रश्न गरेको राति खाना दिन्छ कि दिन्न छ बजे खाना ल्याइदियो पुग्न सात खाना ल्याइदियो के नि होला राति अब भन्ने थियो त्यही पुलिस त्यो कतै पनि बोल्नै दिएन मलाई त्यो मोबाइल पनि चलाउनै दिएन राख्नसम्म दियो सुझाव गर्यो भने मलाई मोबाइल चलाउनै दिएन त्यहाँ पछि त्यो अघिल्लो दिनमा जब महासङ्घका दाईहरू गइरहँदाको बिहेको भोलिपल्ट त ठ्याक्कै उल्टो भयो मलाई त यति पेला नगरे भोलिपल्ट दायाँ बायाँ बोल्नु पनि दिएन साथीहरू आउने बेलामा अप्ठ्यारो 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 पार्दै गर अनि म त उहाँ एउटा कानुन हो व्यक्ति होइन सहर हुनुपर्छ भन्ने ढङ्गले जे भन्नुपर्छ त्यो मानिरहेको थिएँ त्यहाँपछि मलाई त्यो दिनमा आज के अरे अदालत जानुपर्छ सरकारी वकिलका जानुपर्छ भन्नुभयो सरकारी वकिलकोमा